यहाँहरूलाई स्वागत छ चौतारी एजुकेसनल ग्रुपको अर्को नयाँ भिडियो श्रृङ्खलामा। डियर स्टुडेन्ट्स, हामी अहिले निरन्तर रूपमा बिजनेस स्ट्याटिस्टिक्सका विभिन्न च्याप्टरहरूका परीक्षामा सोध्न सकिने मोडेल क्वेसनहरूको बारेमा छलफल गरिरहेका छौँ। यसै क्रममा आज इन्डेक्स नम्बरको अर्को एउटा नयाँ मोडेल जुन इक्जाममा तपाईहरूलाई असाध्यै महत्त्वपूर्ण डिस्क्रिप्टिभ एन्सर क्वेसनमा अथवा 10 मार्क्सको क्वेसन असाध्यै महत्त्वपूर्ण साथ सोध्ने गर्दछ। त्यो मोडेलमा हामी छलफल गर्दैछौँ। यहाँहरूले स्क्रिनमा क्वेसन देखिसक्नु भएको छ। हो, यो क्वेसन अथवा यस्तै खालका अरू क्वेसनहरू तपाईहरूले मजाले गर्न सक्नुहुन्छ। आज हामी यो मोडेलको नमुना प्रश्नमा हामी छलफल गर्दैछौँ। हेर्नुहोस् त, यहाँनिर हामीलाई एउटा यो प्रश्नमा यहाँनिर दुईटा क्वेसनहरू सोधेको छ। पहिलो प्रश्न छ, यहाँ हेर्नुहोस्, हामीलाई भनेको छ वाइ इज द इन्डेक्स नम्बर कल्ड इकोनोमिक ब्यारोमिटर। यो बारम्बार यो क्वेसन हामीलाई हरेक क्वेसनसँग जोडेर टुक्रे क्वेसन हो। हरेक क्वेसनसँग जोडेर यो थ्योरिटिकल पार्ट यसरी जोड दिन सक्छ। ठीक छ। अर्को पार्ट डेटाको रूपमा न्युमेरिकल क्वेसनहरू हुन्छ। योसँग एउटा यो सोध्न सकिने क्वेसन, इन्डेक्स नम्बरलाई इकोनोमिक ब्यारोमिटर किन भनिन्छ भनेर यो बारम्बार यो टाइपको क्वेसन सोध्ने गरेको छ। त्यसैले तपाईहरु यस विषयमा क्लियर हुनु जरुरी छ। नम्बर 1 एउटा क्वेसन भयो। त्यसपछि अर्को प्रश्न, बडा महत्त्वपूर्ण प्रश्न के छ भने सो दैट द फिशर्स इन्डेक्स नम्बर इज एन आइडियल इन्डेक्स नम्बर। यो झनै एकदमै महत्त्वपूर्ण क्वेसन। हेर्नुस् त, हामी यो इन्डेक्स नम्बरमा एउटा महत्त्वपूर्ण कुरा के हो भने फिशर्स इन्डेक्स नम्बरलाई आइडियल इन्डेक्स नम्बर किन भनिन्छ? आइडियल इन्डेक्स नम्बर भन्नुको कारण के हो है? यो थ्योरिटिकल कुरामा पनि आउन सक्छ। थ्योरिटिकल हामीले लेख्न पर्ने, एन्सर लेख्नु पर्ने है। तर यहाँनिर हाम्रो थ्योरिटिकल होइन। आइडियल इन्डेक्स नम्बर, फिशर्स इन्डेक्स नम्बरलाई आइडियल इन्डेक्स नम्बर किन भनिन्छ भनेको होइन। यहाँ हामीलाई त सो दैट द फिशर्स इन्डेक्स नम्बर भने है इज एन आइडियल इन्डेक्स नम्बर भनेपछि यो हामीलाई यहाँ दिएको एउटा इन्फर्मेसन छ, एउटा डेटा दिएको छ। यो डेटाको आधारमा फिशर्स इन्डेक्स नम्बरलाई आइडियल इन्डेक्स नम्बर भनिन्छ। फिशर्स अथवा फिशर्स इन्डेक्स नम्बर आइडियल इन्डेक्स नम्बर हो भनेर प्रुफ गर्नुहोस् अथवा सो गर्नुहोस् भनेको छ। मैले फेरि पनि यहाँहरूलाई जोड दिए, मैले के भने भने यो आइडियल इन्डेक्स नम्बर सो गर नभनेर वाइ भनिदिन सक्छ। वाइ डु द फिशर्स इन्डेक्स नम्बर इज एन आइडियल इन्डेक्स नम्बर है। फिशर्स इन्डेक्स नम्बरलाई किन आइडियल इन्डेक्स नम्बर भनिन्छ भनेर सोध्न सक्छ है। तर अहिले किन भनिन्छ भनेर होइन, यो आइडियल इन्डेक्स नम्बर हो भनेर प्रुफ गर्नुहोस् अथवा सो गर्नुहोस् भनेर सोधेको छ। आखिर यसरी नै क्वेसनलाई कहीँ न कहीँ घुमाइ फिराइ अथवा कहीँ न कहीँ टच गरेर यही क्वेसन यसरी नै सोध्ने गर्दछ। यसमा तपाईहरुलाई अलिकति एकदमै ध्यान दिन जरुरी छ। त त्यसो भए हामी आउनुहोस्, अब हामी सबैभन्दा पहिले यो क्वेसनको फर्स्ट पार्टतिर हामी सुरु गरौँ। हेर्नुस् त, हामीले यसरी पहिला सोलुसन लेखौँ। यहाँनिर हामी अहिले सेकेन्ड पार्टलाई अहिले छलफल गर्छौँ। फर्स्टमा हामी के गरौँ भन्दाखेरि वाइ इज द इन्डेक्स नम्बर कल्ड इकोनोमिक ब्यारोमिटर। हेर्नुस् त, इन्डेक्स नम्बरलाई इकोनोमिक ब्यारोमिटर किन भनिन्छ भनेर यसको बारेमा हामीले एउटा छोटो केही कुरा लेख्नु पर्यो। म यहाँहरूलाई के रिक्वेस्ट गर्छु भने पहिला लेख्नुभन्दा पहिला यसको बारेमा, जस्तो इकोनोमिक इन्डेक्स नम्बरलाई इकोनोमिक ब्यारोमिटर किन भनिन्छ भन्ने कुरामा सबभन्दा पहिले केही पोइन्ट आउट गर्नुहोस्, सर्ट आउट गर्नुहोस्। जस्तो इकोनोमिक ब्यारोमिटर, तपाईँ एउटा कुरा किप इन माइन्ड, एउटा के विचार दिमागमा राखौँ भने इकोनोमिक ब्यारोमिटर, ब्यारोमिटर भनेकै चाप नाप्ने यन्त्रलाई हामी ब्यारोमिटर भन्छौँ। यो एकदम क्लियरली मतलब केही न केही हाम्रो चाप प्रेसर मेजर गर्ने हो नि त है। त्यो मेजरमेन्ट गर्ने, तर के को मेजर गर्ने भन्दा इकोनोमिक ब्यारोमिटर भन्यो है। इकोनोमिक्सको
इकोनोमिक्सको मेजर गर्ने ब्यारोमिटर भनिन्छ। किन भनिन्छ भनेको यसले गर्दा हामी के बुझौँ भने पहिलो कुरा त के बुझौँ भने यसले अल इकोनोमिक एक्टिभिटिज हेर्नुहोस् त के गर्छ भन्दाखेरि यसले अल इकोनोमिक एक्टिभिटिजहरू मेजर गर्छ भनेर पोइन्ट आउट गर्यो सर्टकटमा। यसले अर्को कुरो के गराउँछ भन्दाखेरि इन्फ्लेनेसनरी र डिफ्लेनेसनरी टेन्डेन्सिज है इकोनोमिक एक्टिभिटिजको इन्फ्लेनेसनरी FLATIONARY inflationary and DEFLATIONARY deflationary एक्टिभिटिज इकोनोमिक एक्टिभिटिजहरू यसले मेजर गर्छ है। अब अर्को एउटा कुरा के गर्दियौँ भने रिलेटिभ चेन्ज यसले मेजर गर्छ। यसले के मेजर गर्छ भन्दाखेरि रिलेटिभ चेन्ज है रिलेटिभ चेन्ज इन एनी गिभन पिरियड भन्छ। मेनली यो तीनवटा पोइन्टलाई सबै इकोनोमिक एक्टिभिटीहरूको मेजर गर्छ यसले इन्डेक्स नम्बरले। अनि इकोनोमिक एक्टिभिटीको इन्फ्लेनेसनरी र डिफ्लेनेसनरी जुन टेन्डेन्सी हो त्यो टेन्डेन्सीलाई मेजर गर्छ। अनि यसपछि हरेक इकोनोमिक चेन्जको रिलेटिभ चेन्जको मेजर गर्दछ राइट। इट मिन्स हामीले के बुझ्न सक्छौँ भने इकोनोमिक चेन्जेस रिलेटिभ हुन्छ, यसको इन्फ्लेनेसनरी र डिफ्लेनेसनरी हुन्छ, अथवा हरेक थुप्रै खालका यसका चेन्जेसहरूलाई मेजर गर्ने काम इन्डेक्स नम्बरले गर्छ। यसको मतलब सबै खाले चेन्जेसहरू इन्डेक्स नम्बरले मेजर गर्दो रहेछ। त्यसैले त इन्डेक्स नम्बरलाई इकोनोमिक ब्यारोमिटर भन्छ भन्ने कुरा हामीले जनरली हामीले यो कन्सेप्टमा ल्याउँ। अब यसलाई लेख्ने कुरा यसलाई भाषा मिलाएर यिनी पोइन्टहरूलाई थोरै आफ्नो भाषामा हामीले मिलाएर एन्सर दिन सक्छौँ राइट। त्यसो भएको हुनाले अब यसलाई मिलाएर थोरै हेर्छ यसलाई मिलाएर लेखौँ के हुन सक्छ भनेर। ल हेर्नुहोस् त सोलुसनमा के गर्नुहोस् भन्दाखेरि अघि भएको तीनवटा पोइन्टलाई यहाँनिर अब के लेखौँ भन्नुहुन्छ भने इन्डेक्स नम्बर इज ल लेख्नुहोस् त इन्डेक्स नम्बर इज स्ट्याटिस्टिकल डिभाइस हो है स्ट्याटिस्टिकल डिभाइस। त्यसपछि द्याट इज डिजाइन्ड के डिजाइन हुन्छ भन्दाखेरि टु मेजर द रिलेटिभ चेन्ज अफ अल इकोनोमिक एक्टिभिटिज इन ए गिभन पिरियड अफ टाइम। ल यो हेर्नुहोस् है एउटा यसो गर्छ। अनि त्यसपछि also it is used index number is used as an indicator of TIONARY inflationary or deflationary tendencies भयो। Thus अथवा hence it is called an economic barometer। इकोनोमिक ब्यारोमिटर ओके स्टुडेन्ट्स यसरी अथवा यही नै लेख्नुपर्छ हुबहु भन्ने कुरा छैन। मतलब सेन्स तपाईको यो खालको आउनु पर्यो भन्नाले इन्डेक्स नम्बरले इकोनोमिक चेन्जेसका बारेमा सबै इकोनोमिक एक्टिभिटीहरूको बारेमा मेजर गर्छ। अनि डिफ्लेसनरी र इन्फ्लेसनरी टेन्डेन्सिजको बारेमा मेजर गर्छ। त्यसैले त यसलाई इकोनोमिक ब्यारोमिटर भनिन्छ भनेर हामीले एन्सर दिन सक्छौँ। You can easily give your answer and yourself on your language है त यसरी
आफ्नो भाषामा मिलाएर मजाले लेख्न सक्नुहुन्छ। त्यसैले यो धेरै जसो सोधिरहने क्वेसन भएको हुनाले तपाईहरुले यसलाई ख्याल गर्नु होला, राइट? यसरी एन्सर दिनु पर्यो पहिलो पार्टको लागि। अब आउनुस् हामी अब दोस्रो पार्टको कुरा गरौँ। दोस्रो पार्टको कुरा के हो भन्नुहुन्छ भने हामीसँग एउटा यहाँ टेबल दिएको छ। राम्रोसँग एउटा टेबललाई राम्रोसँग अध्ययन गर्नुहोस्। टेबलमा कमोडिटीहरू छ, 5 थरीको कमोडिटी, अनि बेस इयर र करेन्ट इयरको इन्फर्मेसन दिएको छ। बेस इयरमा पनि प्राइस र क्वान्टिटी छ, अनि करेन्ट इयरको पनि प्राइस र क्वान्टिटी छ। इट मिन्स हामी इजिली के भन्न सक्छौँ भने बेस इयर र करेन्ट इयरका प्राइस र क्वान्टिटी छन्। यसको मतलब हामीसँग P0, Q0, P1 अनि त्यसपछि Q1 हामी इन्डेक्स नम्बरमा युज हुने यति सिम्बलहरू चारै थरीको यो सबै छ, राइट? ओके, यहाँसम्म हामी क्लियर भयौँ। त त्यो छ भने अब हामीले यो डेटालाई युज गरेर यहाँ गर्नु के छ भन्दाखेरि फिशर्स इन्डेक्स नम्बरलाई आइडियल इन्डेक्स नम्बर हो भनेर सो गर्नु छ, प्रुफ गर्नु छ। पहिलो कुरा आइडियल इन्डेक्स नम्बर किन हुन्छ यसलाई हेरौँ। त आइडियल इन्डेक्स नम्बर फिशर्स इन्डेक्स नम्बरलाई आइडियल इन्डेक्स नम्बर किन भनिन्छ भन्दाखेरि यो हामीले योभन्दा पहिलो भिडियोमा यसको बारेमा हामीले छलफल गरिसकेका छौँ। त्यही पनि मैले एकचोटि फेरि यहाँहरूलाई दोहोऱ्याउँछु। के हो भने हामीसँग दुईवटा टेस्ट इन्डेक्स नम्बरको फर्मुला टेस्ट गर्ने दुईटा टेस्ट छ। एउटा टाइम रिभर्सल टेस्ट र अर्को फ्याक्टर रिभर्सल टेस्ट। फेरि एकचोटि हामीसँग दुईटा टेस्टहरू छ। एउटा टाइम रिभर्सल टेस्ट र अर्को फ्याक्टर रिभर्सल टेस्ट। एकदमै ध्यान दिनु है त, यो दुई थरीको टेस्ट छ। अनि अब यो दुई थरीको टेस्टमा यो टाइम रिभर्सल टेस्ट र फ्याक्टर रिभर्सल टेस्टमा कुरो के छ भन्दाखेरि हामीसँग दुईटामा जस्तो टाइम रिभर्सल टेस्टले के भन्छ भन्नुहुन्छ भने हेर्नुहोस् त P10 इन्टु P01 इक्वल्स टु, अथवा यसलाई अगाडि लेख्दा पनि हुन्छ, केही फरक परेन, हामी यसो भनिदिन सक्छौँ P01 इन्टु P10 इक्वल्स टु 1 हुनुपर्छ भन्छ टाइम रिभर्सल टेस्टले, ठिक छ? अनि त्यस्तै फ्याक्टर रिभर्सल टेस्टले के भन्छ भने P01 इन्टु Q01 इक्वल्स टु V01 हुनुपर्छ भन्छ। तर यहाँनिर 100 ओमिटिङ हुन्छ, यो कुरा थाहा छ तपाईहरुलाई। हेर्नुस् त टाइम रिभर्सल टेस्टमा P01 इन्टु P10 अथवा प्राइस इन्डेक्स अन करेन्ट इयर र प्राइस इन्डेक्स अन बेस इयर को दुईटाको प्रोडक्ट गर्यो भने 1 आउनु पर्छ भन्छ है। अनि अर्को टेस्ट फ्याक्टर रिभर्सल टेस्टमा प्राइस इन्डेक्स र क्वान्टिटी इन्डेक्सलाई प्रोडक्ट गर्यो भने भ्यालु इन्डेक्स हुनुपर्छ भन्छ है। हो, यो कुरा मात्रै फिशर्स इन्डेक्स नम्बरलाई मात्रै सेटिस्फाई गर्दछ। टाइम रिभर्सल टेस्टले भनेको कुरा र फ्याक्टर रिभर्सल टेस्टले भनेको कुरा अरु पासर्स ल्यास्पर्स यिनीहरूले सेटिस्फाई गर्दैन है। अथवा हेर्नुस् त यस्तो भने P01 ल्यास्पर्स इन्टु P10 ल्यास्पर्स डज नट इक्वल्स टु 1, यो कहिले 1 आउँदैन। त्यस्तै P01 पासर्स इन्टु P10 पासर्स डज नट इक्वल्स टु 1, यसो पनि हुँदैन। तर P01 याफ इन्टु P10 याफ दिस इक्वल्स टु 1 हुन्छ। यस्तै गरेर फ्याक्टर रिभर्सल टेस्टमा पनि यो सेटिस्फाई मात्रै फिशर्सले गर्छ। कुरा क्लियर भयो नि है। टाइम रिभर्सल टेस्ट र फ्याक्टर रिभर्सल टेस्ट दुवै फर्मुला अथवा दुवै टेस्ट फिशर्स इन्डेक्स नम्बरले सेटिस्फाई गर्ने भएको हुनाले
फिशर्स इन्डेक्स नम्बरलाई आइडियल इन्डेक्स नम्बर भनिन्छ है। एकचोटि किप इन माइन्ड, यदि मैले यहीँनिर एउटा क्वेसन राखेँ तपाईँलाई, यदि हाम्रो यही क्वेसन थ्योरिटिकल रूपमा आयो भने सोध्न सक्छ। यदि सोध्यो भने why do the फिशर्स इन्डेक्स नम्बर इज कल्ड आइडियल इन्डेक्स नम्बर है। अनि फिशर्स इन्डेक्स नम्बरलाई आइडियल इन्डेक्स नम्बर किन भनिन्छ भनेर सोध्यो भने तपाईले लेख्ने एन्सर यही हो है। फिशर्स इन्डेक्स नम्बर सेटिस्फाई बोथ द टेस्ट टाइम रिभर्सल टेस्ट एन्ड फ्याक्टर रिभर्सल टेस्ट, सो इट इज कल्ड एन आइडियल इन्डेक्स नम्बर भनेर तपाईले लेख्नुपर्ने हुन्छ। बट अब यसमा त हामीलाई किन भनिन्छ भनेको होइन, फिशर्स इन्डेक्स नम्बरलाई आइडियल इन्डेक्स नम्बर हो भनेर प्रुफ गर भनेको। प्रुफ गर भनेपछि हामीलाई एउटा डेटा दिएको छ, त्यसको लागि त हामीले यो न्युमेरिकली प्रुफ गर्ने पर्ने भयो। भन्नुको मतलब टाइम रिभर्सल टेस्टमा फिशर्सले यो सेटिस्फाई गरेको देखाउनु पर्यो हुन्छ। अनि त्यस्तै गरेर फ्याक्टर रिभर्सल टेस्टमा पनि यो टेस्ट फिशर्स इन्डेक्स नम्बरले सेटिस्फाई गरेको देखाउनु पर्ने भयो। यदि यो दुवैलाई हामीले सेटिस्फाई गरेको हामीले सो गर्न सक्यौं भने त्यसपछि आइडियल इन्डेक्स नम्बर हुन्छ भनेर हामीले इजिली कन्क्लुड गर्न सक्छौं। ओके, त्यसो भएको हुनाले अब हामी त्यसरी यसलाई न्युमेरिकली प्रुफ गर्दैछौं हुन्छ। टु प्रुभ द फिशर्स index number is an ideal index number. आइडियल इन्डेक्स नम्बर सो गर्नलाई है हामीले के गर्नुपर्छ भन्दाखेरि we have to satisfy time reversal test and factor reversal test. ओके, यो दुईटा टेस्ट हामीले सेटिस्फाई गराउनु पर्छ है। अब त्यसको लागि हेर्नुस् त, त्यसो भए हामी के भन्न सक्छौं भने we have, हेर्नुस् त, फिशर्स फर्मुला P01F फिशर्स फर्मुला हाम्रो के हो त? फिशर्स फर्मुला भन्दाखेरि एउटा फर्मुला लेख्दिनु यहाँ, समेसन P1Q0 by summation P0Q0 into summation P1Q1 divided by summation P0Q1 into बाहिर 100। यो फिशर्स फर्मुला है। यो फिशर्स फर्मुला भयो भने हामीले यसको आधारमा हामीले अब टेस्ट दुईटा टेस्टहरु टेस्ट गर्छौं। त्यसो भए नाउ हाम्रो डेटा छ, हेर्नुस् त। नाउ एउटा यहाँनिर कमोडिटीज अनि त्यसपछि आयो बेस इयर र अर्को छ करेन्ट इयर, ठीक छ। त्यसपछि बेस इयरमा पनि प्राइस P0, क्वान्टिटी Q0, प्राइस P1, क्वान्टिटी Q1। यसलाई सानो टेबल बनाऊ। अब यहाँ भएको भ्यालुहरु हेर्नुस् त। अब जस्तो कि कमोडिटी हामीसँग के छ भन्नुहुन्छ भने हामीसँग भएको कमोडिटी चाहिँ कमोडिटी ABCDE, A B C D E, यो कमोडिटी छ। कमोडिटी को अब हेर्नुस् त, बेस इयरमा प्राइस जसलाई हामीले P0 भन्यौ, त्यो प्राइस कति छ त बेस इयर को भन्दाखेरि हाम्रो कमोडिटी A को 2, त्यसपछि 4, 6,
8 र 10। त्यसै गरेर तपाईको क्वान्टिटी बेस इयरको क्वान्टिटीमा 3 4 40 अनि त्यसपछि आएर 20 अर्को छ 5 लास्ट वान 10। अब करेन्ट इयरको प्राइस हेर्नुस् त करेन्ट इयरको प्राइसमा जसलाई हामी P1 भन्छौं त्यसपछि कति छ त भन्दा यसको 6 7 8 9 4 8 9 4। त्यसैगरी करेन्ट इयरको क्वान्टिटीमा 50 40 30 40 30 20 र 10। ओके अब हेर्नुस् है। अब यसरी यो टेबललाई हामीले क्लोज गर्दियौ। ओके, यो हाम्रो गिभन टेबल भयो। अब यहाँले राम्रोसँग के कुरा बुझ्नुस् भने हामीसँग दिएको बेस इयरको प्राइस P0 भन्यौं, बेस इयरको क्वान्टिटी Q0 अनि करेन्ट इयरको प्राइस P1, करेन्ट इयरको क्वान्टिटी Q1 यो भइहाल्यो। त अब हामीले गर्नु छ के त भन्दाखेरि तपाईको यो फिशर्स इन्डेक्स नम्बरलाई आइडियल इन्डेक्स नम्बर सो गर्नु छ। फिशर्स इन्डेक्स नम्बरलाई आइडियल इन्डेक्स नम्बर सो गर्नलाई फिशर्स फर्मुलालाई हामीले टाइम रिभर्सल टेस्ट र फ्याक्टर रिभर्सल टेस्टमा सेटिस्फाई गर्नु छ। त्यसो भए अब हामीलाई चाहिने कुराहरु के हो त भन्दाखेरि फिशर्स फर्मुलाबाट हामीले क्याल्कुलेसन गर्नलाई त हामीसँग चाहिने के हुन्छ भन्नुहुन्छ भने जस्तो एउटा फिशर फर्मुलामा ख्याल गर्नु होला P1 Q0 भन्ने चाहिन्छ, राइट? अनि अर्को P0 Q0 भन्ने चाहिन्छ। हेर्नुस् न यहाँनिर P1 Q0 भन्ने चाहिन्छ फिशर्समा, P0 Q0 भन्ने चाहिन्छ, यसलाई हेर्दा हुन्छ। अनि P1 Q1 चाहिन्छ र त्यसपछि P0 Q1 चाहिन्छ। यति थरीको हाम्रो भ्यालुहरु हामीलाई आवश्यक पर्छ। हो, त्यसको लागि हामी के गरौँ भन्छ भने यसलाई हामीले यहाँ बढाउँदै जाउँ। यहाँ हामीलाई चाहिने कुरा जे हो त्यो कलम। पहिलो छ P1 Q0 यो भ्यालु, त्यसपछि अर्को छ P0 Q0 P0 Q0, नेक्स्ट अर्को छ P1 Q1 P1 Q1 र अर्को P0 Q1 P0 Q1। ओके, यति कुरा हामीलाई चाहिन्छ। त त्यसो भए अब हामीले के गर्दियौं भन्दाखेरि यसलाई क्लोज गर्दियौं। एउटा भयो, नेक्स्ट। ल अब यसरी यो टेबल बनाइसकेपछि अब यसमा आउने भ्यालु क्याल्कुलेसन गरौँ। हेर्नुस् त राम्रोसँग P1 Q0, अब P1 र Q0 लाई मल्टिप्लाई गर्दै जाउँ। P1 र Q0 लाई P1 कहाँ छ त भन्नुहुन्छ भने हेर्नुस् त P1 यहाँ छ अनि Q0 भनेको यहाँ छ। यो दुईटा कोलमलाई हामीले मल्टिप्लाई गर्दियौं। अब यसरी मल्टिप्लाई गर्दै जाँदा कति आउला भन्दाखेरि हामीसँग आउँछ 6 3 जा 18 है, नेक्स्ट 280, अर्को छ 160 अनि अर्को छ 45। मजा आरामसँग क्याल्कुलेसन गरौँ र अर्को छ लास्ट वान 40। त्यसैगरी अब P0 र Q0 हेर्नुस् त P0 भनेको यहाँ छ र Q0 भनेको P0 भनेको यो कोलम हो र Q0 भनेको यो कोलम हो। P0 र Q0 मल्टिप्लाई गर्ने, यो 2 3 जा 6 भयो अनि त्यसपछि अर्को छ P0 Q0 160 हुन्छ, राइट? त्यसपछि 120 होला अनि अर्को छ 40 अनि अर्को छ फेरि 100, ठीक छ? त्यसपछि P1 Q1, P1 र Q1 लाई जस्तै P1 भनेको यहाँ छ, Q1 भनेको यहाँ छ, यो दुईटा कोलमलाई मल्टिप्लाई गर्दियौं भने हाम्रो छ 300 भयो, 6 into 50 भयो अनि त्यसपछि 280 होला, अर्को छ 240 अनि त्यसपछि अर्को 180
र अर्को 40 लास्ट वान। अनि लास्ट वान P0 Q1, P0 र Q1 हामी मल्टिप्लाई गर्छौं। P0 यहाँ छ, Q1 यहाँ छ, अनि 100, त्यसपछि आउँछ 160, अर्को छ 180, अर्को हामी 160, 10 10 कति हुने भयो, अर्को 100 हुने भयो। ल अब यति भइसकेपछि अब यसको सम हामीले क्याल्कुलेसन गर्नु पर्यो। अब लाग्नुहोस् त, समेसन P1 Q0, यसलाई समेसन P1 Q0 है, यसलाई यसको सम कति आउँदो रहेछ, यसलाई सम गर्ने त 18 280 160 45 40, यसको सम गरिदियो भने हामी पाउँछौं P1 Q0 भनेको we get here 543। ठीक छ। अब अर्को छ समेसन P0 Q0, समेसन P0 Q0 क्याल्कुलेसन गर्दियौं भने यसलाई यसको सम सबै सम निकाल्दियौं भने यसको आउँछ 426। अनि अर्को छ समेसन P1 Q1, यसको सम निकाल्दियौं भने 1040। एन्ड लास्ट वान समेसन P0 Q1, यसको सम निकाल्दियौं भने यसको कति आउँछ त 700। यसरी हामीले यो डेटा क्याल्कुलेसन गर्छौं। अब हेर्नुस् त, यो हामीलाई चाहिने महत्त्वपूर्ण इन्फर्मेसन भनेको यिनीहरू भयो। अब यो इन्फर्मेसनको आधारमा हामीले फिशर्स इन्डेक्स नम्बरलाई टाइम रिभर्सल टेस्ट र फ्याक्टर रिभर्सल टेस्टमा सेटिस्फाई गर्ने हो है। त्यसमा हामी टेस्ट गर्छौं है। अब अगाडि बढ्ने क्रममा अब हामी के भन्छौं भने एट फर्स्ट सबभन्दा पहिले अकॉर्डिंग टू टाइम रिभर्सल टेस्ट अनुसार टाइम रिभर्सल टेस्टले भन्छ के त भन्दाखेरि के भन्छ भन्दाखेरि P01 into P10 equals to 1 भन्छ। यो हाम्रो टाइम रिभर्सल टेस्टको भनाइ हो है। यो त अब टाइम रिभर्सल टेस्ट हामीले यसलाई यो टाइम रिभर्सल टेस्टलाई फिशर्स फर्मुलामा सेटिस्फाई गर्ने हो, हामी चेक गर्ने हो, टेस्ट गर्ने हो। त्यसैले सो हामी के गर्छौं भन्दाखेरि यहाँनिर P01 फिशर्स इन्टु P10 फिशर्स, ल यो बराबर 1 आउँछ कि आउँदैन भनेर हामीले चेक गर्ने हो। भेरी सिम्पल कुरा, ठीक छ। त त्यसको लागि अब हामीले के गर्छौं त भन्दाखेरि P01 भनेको फिशर्स फर्मुला हामीलाई क्लियर थाहा के छ भने फिशर्स फर्मुलामा के छ भन्दाखेरि समेसन P1 Q0 डिवाइडेड बाइ समेसन P0 Q0 इन्टु समेसन P1 Q1 डिवाइडेड बाइ समेसन P0 Q1, ठीक छ। दिस इन्टु दिस मल्टिप्लाई, अब यो भयो हाम्रो यो के रे P01 एफ भनेको फिशर्सको प्राइस इन्डेक्स भनेर यो फर्मुला हो। इन्टु अब हामीले P10 एफ हेर्नुस् त, यो P10 एफ को बारेमा P10 एफ भनेको के हो त, यहाँनिर P10 एफ को बारेमा हामी लेख्छौं। P10 एफ को बारेमा हामी लेख्दाखेरि के हुनु पर्यो भन्दाखेरि सेम फिशर्स फर्मुला नै हो, तर फिशर्स फर्मुलामा के हुने भयो भन्दाखेरि जस्तै P01 हुँदा यस्तो हुन्थ्यो भने P10 भयो भने हामीले के गर्नुपर्छ भन्दाखेरि 1 र 0 इन्टरचेन्ज हुन्छ। यो फर्मुलामा 01 हुँदा जुन फर्मुला छ त्यसमा अरु सेम हुन्छ, 1 र 0 चेन्ज हुन्छ। 1 र 0 चेन्ज हुन्छ भनेपछि के हुनु पर्यो भन्दाखेरि समेसन P1 Q0 छ भने हामीले लेख्नु पर्यो यहाँ P0 Q1 डिवाइडेड बाइ समेसन P1 Q1 हुनु पर्यो इन्टु
अनि यहाँनिर हुने भयो समेसन यो P1 Q1 दियो भने P0 Q0 डिभाइडेड बाई समेसन P1 Q0 हुनु पर्यो। ठिक छ। यसरी हामीले P01 र P10 को भ्यालु यसरी राख्छौँ। अब हेर्नुस् त, अब यसपछि के गरौँ भने दिस इक्वल्स टु अब यहाँ भएको भ्यालुहरु एकदम मजाले भ्यालुहरु राख्दियौँ। ल हेर्नुस् त, हामीसँग भ्यालु छ। अब र अर्को कुरा हामीले के गर्छौँ भने ठिक छ अहिले एकचोटी भ्यालु राख्दियौँ। P1 Q0 भनेको 543 ल 543 ओभर समेसन P0 Q0 भनेको 426 ठीक छ इन्टु यो P1 Q1 भनेको 1040 डिवाइडेड बाई P0 Q1 भनेको 700 ठीक छ। अब यति भइसकेपछि इन्टु यहाँनिर अब अर्को आउँछ P0 Q1 भनेको कति छ त भन्दाखेरि 700 डिवाइडेड बाई P1 Q1 भनेको 1040 इन्टु P0 Q0 भनेको 426 ओभर समेसन P1 Q0 भनेको 543 ठीक छ। अनि त्यसपछि अब हाम्रो यहाँ स्क्वायर रुटको रुल्स के छ भने हाम्रो यो बीचमा प्रोडक्ट भएको हुनाले हामीले एउटा मात्रै स्क्वायर रुट राख्न सक्छौं। त्यसपछि 543 डिवाइडेड बाई 426 इन्टु 1040 डिवाइडेड बाई 700 इन्टु अब आरामसँग यसरी लेख्न सक्नुहुन्छ तपाईहरुले दिस इन्टु 426 डिवाइडेड बाई 543 लानुहोस् त अब यहाँ 543 यो 1040 426 700 सबै क्यान्सल भयो। दिस बिकम्स वाट 1 रुट भित्र 1 आउँछ, रुट भित्र 1 भनेको 1 नै हो। सो इट मिन्स यसले के देखायो भन्नुहुन्छ भने यहाँनिर हेर्नुस् त P01 f इन्टु P10 f इक्वल्स टु 1 त भयो नि त। फिशर्स फर्मुला यसो भयो भन्नुको मतलब फिशर्स इन्डेक्स नम्बरले टाइम रिभर्सल टेस्ट सेटिस्फाई गर्यो। ठीक छ। अथवा हामीले यहाँ के लेख्न सक्छौं भने दिस shows that लेखिदिनुस् यहाँनिर दिस shows that time reversal test is satisfied by Fisher's index number. ल यहाँसम्म एउटा भयो। यो भयो टाइम रिभर्सल टेस्ट यसरी सेटिस्फाई गरायो। अब सिमिलरली अब सेकेन्डली अब के गरौँ भने दोस्रोमा हामीले के गर्न पाउँछौं भने सेकेन्डली factor reversal test according to factor reversal test के भन्छ त भन्दाखेरि factor reversal test ले भन्ने भनेको P01 into Q01 equals to V01 भन्ने हो। ल हेर्नुस् त यो कुरा किप इन माइन्ड factor reversal test प्राइस इन्डेक्स र क्वान्टिटी इन्डेक्सको प्रोडक्ट चाहिँ जहिले पनि भ्यालु इन्डेक्ससँग इक्वल हुन्छ भन्ने है। अब यो कुरा हामीले सत्य कहाँ देखाउनु पर्यो भन्दाखेरि फिशर्स इन्डेक्समा है। त्यसो भएको कारणले नाउ हामीले अब देखाउनु पर्ने P01 फिशर्स इन्टु Q01 फिशर्स दिस इक्वल्स टु ल अब यसलाई देखाउँ है त। भनेपछि सेम अघिको P01 फिशर्स को फर्मुला आरामसँग हेर्नुस् त के हो त भन्दाखेरि अघि जस्तै समेसन P1 Q0 ओभर समेसन P0 Q0 इन्टु समेसन P1 Q1 ओभर समेसन P0 Q1
इन्टु ल हेर्नुहोस् त इन्टु यो भयो प्राइस इन्डेक्स भयो। अब क्वान्टिटी इन्डेक्स Q01 भनेपछि भेरी सिम्पली यहाँनिर जोकिन्छौँ हामी धेरै जसो क्वान्टिटी इन्डेक्स निकाल्दा जस्तै P01 जस्तो छ फर्मुला Q01 पनि सेम हो बट प्राइसको ठाउँमा क्वान्टिटी हुनु पर्यो राइट। प्राइस र क्वान्टिटी चेन्ज हुनु पर्यो। प्राइसको ठाउँमा क्वान्टिटी क्वान्टिटीको ठाउँमा प्राइस। त्यसो भए अब के लेख्छौँ त यहाँनिर भन्दाखेरि जस्तो समेसन P1 Q0 छ भने समेसन P1 Q0 छ भने अब हामीले के लेख्नु पर्यो थाहा छ Q01 निकाल्नको लागि हाम्रो के हुनु पर्यो P1 Q0 छ भने P1 Q0 मा हाम्रो Q1 P0 हुनु पर्यो राइट। समेसन यहाँनिर P1 भनेको P1 को ठाउँमा Q1 लेख्नु पर्यो ओके समेसन Q1 P0 हुनु पर्यो ओभर P0 Q0 छ भने हाम्रो के हुनु पर्यो Q0 P0 समेसन Q0 P0 अथवा P0 Q0 नै लेख्दा भयो इन्टु समेसन P1 Q1 छ भने समेसन Q1 P1 ओभर समेसन P0 Q1 छ भनेपछि यहाँ के हुनु पर्यो भन्दाखेरि Q0 P1 हुनु पर्यो। ल यसरी हामीले क्वान्टिटी इन्डेक्स निकाल्छौँ। त्यसो भए अब हेर्नुहोस् त अब यसको पनि अघि जस्तै अब सबै भ्यालु राख्दियौँ हामीसँग सबै भ्यालु छ P1 Q0 भनेको कति छ त भन्दाखेरि 543 डिवाइडेड बाई समेसन P0 Q0 भनेको 426 इन्टु समेसन P1 Q1 भनेको 1040 डिवाइडेड बाई समेसन P0 Q1 भनेपछि 700 ठीक छ। अनि त्यसपछि आएर ओके त्यसपछि इन्टु फेरि यहाँनिर हेर्नुहोस् त समेसन Q1 P0 भनेको अथवा यसलाई P0 Q1 भन्न सक्छौँ। P0 Q1 भनेको 700 P0 Q0 समेसन P0 Q0 426 इन्टु समेसन P1 Q1 भनेको 1040 डिवाइड बाई समेसन P1 Q0 समेसन P1 Q0 भनेको 543 ठीक छ। ओके अब यो सबैबाट एउटा मात्रै रुट लेख्न सक्छौँ। अब ल हेर्नुहोस् त 543 ओभर 426 इन्टु 1040 ओभर 700 इन्टु 700 ओभर 426 इन्टु 1040 ओभर 543 भनेपछि अब यहाँ कति क्यान्सल भयो भन्दाखेरि 700 यो क्यान्सल भयो ठीक छ। अनि यो 543 यो पनि क्यान्सल भयो। त्यसपछि बाँकी के रह्यो त भन्नुहुन्छ भने हेर्नुहोस् त माथि 1040 दुईटा 1040 भनेको 1040 हैन डिवाइडेड बाई 426 यो दुईटाको स्क्वायर रुट ओभर ल भनेको 1040 को स्क्वायर 426 को स्क्वायर भयो ठीक छ। अब त्यसो भए हामी यो स्क्वायर रुटलाई हामीले हटाइदिने हो भने हामी के लेख्न सक्छौँ त भन्दाखेरि यसको सिधै therefore P01F into Q01F हैन दिस इक्वल्स टु हाम्रो कति आयो त भन्दाखेरि यहाँ हाम्रो माथि 1040 बाई 426 ठीक छ 1040 बाई 426 ओके यो एउटा आयो। अब अर्को के छ त भन्दाखेरि V01 भन्ने हामीले ल्याउनु छ ठीक छ। V01 क्याल्कुलेसन गर्नु पर्यो त V01 भनेको के हो त भनेर V01
को बारेमा हामीले क्याल्कुलेसन गर्नु पर्यो। V01 भनेको के हो भन्दाखेरि V01 इक्वल्स टु हाम्रो छ समेसन P1 Q1 ओभर समेसन P0 Q0 है। ल हेर्नुस् त दिस इक्वल्स टु समेसन P1 Q1 भनेको कति छ माथि हाम्रो क्याल्कुलेसन भइसकेको छ। यो भनेको 1040 हो ओभर समेसन P0 Q0 समेसन P0 Q0 भनेको 426। ल हेर्नुस् है यो सेम आयो। ल हेर्नुस् त त्यसैले 10 यहाँ के देखियो भन्नुहुन्छ भने P01 याफ इन्टु Q01 याफ दिस इक्वल्स टु P01 यो त आयो नि यो आयो नि। अनि त्यसो भए दिस सोज दैट यसले के देखायो भने फ्याक्टर रिभर्सल टेस्ट पनि दैट द फ्याक्टर रिभर्सल टेस्ट हैन टेस्ट इज satisfied by Fisher's index number. Fisher's index number. ल अब यसको मतलब हामी एकदम कन्क्लुजनमा आइपुग्यौं भनेको अब टाइम रिभर्सल टेस्ट पनि सेटिस्फाई भयो, फिशर्स इन्डेक्स नम्बरले सेटिस्फाई गरायो र फ्याक्टर रिभर्सल टेस्ट पनि फिशर्स इन्डेक्स नम्बरले सेटिस्फाई गरायो हो। त्यसैले त दुईटै टेस्ट सेटिस्फाई गर्ने भएको हुनाले त यसलाई हामीले आइडियल इन्डेक्स नम्बर भन्छौं। ठीक छ हो। त्यसो भएको कारणले हेन्स अथवा हेन्स अब हामी के भन्न सक्छौं भने फिशर्स इन्डेक्स नम्बर हेन्स फिशर्स index number satisfied both time reversal as well as factor reversal test. So it is an ideal index number. Ideal index number. ल यसरी कम्प्लिट भयो। यसरी आइडियल इन्डेक्स नम्बर कसरी भयो भनेर प्रुफ गर्न भन्यो भने हामीले डेटाबेसिसमा है न्युमेरिकली प्रुफ गर्नु पर्यो भने दुईटै टाइम रिभर्सल टेस्ट र फ्याक्टर रिभर्सल टेस्टलाई सेटिस्फाई गराएको देखाउनु पर्यो। सेम यस्तै कुरा तपाईको पास र अनि लास्ट वर्षमा यो टाइम रिभर्सल टेस्ट फ्याक्टर रिभर्सल टेस्ट सेटिस्फाई हुँदैन भनेर सो गर भनिदिन सक्छ। सेम यही तरिकाले गराउँछौं हामीले है। त्यो खालको क्वेशनहरु पनि बनाउनु होला तपाईहरुले। अनि अब यसरी सो गर भन्यो भने आइडियल इन्डेक्स नम्बर हुन्छ, फिशर्स भन्यो भने यसरी बनाउँछौं। यदि अब आइडियल इन्डेक्स फ्याक्टर रिभर्सल टेस्टलाई आइडियल इन्डेक्स नम्बर किन भनिन्छ भनेर त्यसरी लजिकली सोध्यो भने हामी भर्बली हामीले यही कुरालाई फिशर्स इन्डेक्स नम्बरले दुईटै टेस्टलाई सेटिस्फाई गर्ने भएकोले यसलाई आइडियल इन्डेक्स नम्बर भन्छौं भनेर हामीले यसरी बनाउन सक्छौं। है यो असाध्यै महत्त्वपूर्ण टाइपको मोडेल क्वेशन हो। तपाईहरुले यस्तो टाइपको थप क्वेशनहरु तपाईहरुले प्र्याक्टिस गर्नु होला। तपाईहरु हामीसँगै हुनुहुन्छ। आजलाई यति नै। हामी नेक्स्ट अर्को मोडेलको क्वेशन लिएर भोलि फेरि उपस्थित हुनेछौं। तबसम्मको लागि हामीसँगै रहनु होला र तपाई हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईको एउटा लाइक र एउटा शेयर अवश्य हुनेछ, जसले गर्दा यो भिडियोलाई तपाई जस्तै सम्पूर्ण साथीहरुसम्म पुर्याउनलाई सहयोग पुग्नेछ। यदि तपाईको यो बिजनेस स्ट्र्याटेजी सम्बन्धी थप केही जिज्ञासा छ भने प्लिज कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सनु होला। तपाईहरुको कमेन्टलाई हामी बिस्तारै एड्रेस गर्ने छौं। अर्को मोडेल क्वेशन लिएर फेरि भोलि आउँछौं। धन्यवाद।